स्पष्ट देखियो त कसैको जतिसुकै कतिपल्ट 200 कतिपल्ट अरे टेलिफोन सम्बन्ध 234 पल्ट कुनै गिरोहसँग लगातार संवाद एक दिन दुई दिनका बिचमा कसरी हुन्छ मान्छेको यो फियर छ तै पनि सोधपुछ पनि गर्नु पर्दैन यो पनि फियर छ यस्तरी पनि देश चल्छ यो पनि कुनै शासन प्रशासन चलाउने तरिका हो अनि बाहिर स्टन्ट दिएको छ गफ दिएको छ हाउभाउ गरेको छ अनेक प्रकारका भ्रमपूर्ण प्रचार गरेको छ हामीलाई यो प्रचारको प्रचारको सम्बन्धमा हामी दुःख मात्रै भन्न सक्छौँ कि हामी नेपालीहरू कहाँ छौँ कुन ठाउँमा छौँ हामी नेपालीहरू देश आज कता जाँदैछ कहाँ पुग्दैछ देश कस्तो अवस्थामा जाँदैछ अनि सुनिल शर्माको सर्टिफिकेटको बारेमा मैले म जाँचे कि पनि होइन अनि सर्टिफिकेट नजाँचे भनेर हामीले भनेका छौँ सरकारलाई तर यति बेला सर्टिफिकेट जाँच्नु पर्यो पढेर पास गरेको कि चिट चढेर पास गरे यसको छानबिन यति बेला हुनु पर्यो जति बेला सुनिल शर्माले मन्त्रीको राजीनामाको कुरा उठाए यसमा छानबिन हुनुपर्छ यो जरै समेत गएर छानबिन हुनुपर्छ भने त्यति बेलै यो त 30औं 25औं 20औं कमसेकम 25 वर्ष अगाडिको त कुरा होला यो 25 वर्षदेखि सरकार बने होला रिपोर्ट आउनुपर्ने अनि एउटा कार्यकर्ताबाट यति बेर उजुरी हाल्ने लाएर यति बेर आजको भोलि समातेर एउटा जननिर्वाचित सांसदलाई गिरफ्तार गर्दा सभामुखलाई जानकारी दिनु इजाजत लिनु पर्दैन के कारण हो बताइनु पर्दैन अर्को कहाँ छानबिन भएर दोषी प्रमाणित भएर एउटा कार्यकर्ताबाट एउटा उजुर हाल्न लायो अनि त्यो कार्यकर्ताको उजुरीको भरमा मान्छे गिरफ्तार गर्ने हो भने त कोही पनि बाँकी रहँदैन त एउटालाई उजुर हाल्न लायो थपक्क समात्यो कोही पनि बाँकी रहँदैन के दोषी प्रमाणित भएको छ यो सबै मुख बन्द गराउने बोल्न नदिने तर्साउने सांसदलाई त यस्तो गर्न सक्छ भने सरकारले के गर्न सक्दैन भनेर तर्साउने अहिले रिउमर छ सबलाई सब नेताहरूलाई पनि छानबिन गर्ने यो गर्ने त्यो गर्ने जेलमा कोष दिने भनेर हल्ला चलाइएको छ जो यस्ता क्रियाकलापमा संलग्न छन् तिनीहरूले अनेक प्रकारका रिउमर खडा गरेर ध्यान डाइभर्ट गर्न खोजिया छ नेपाली जनताको ध्यान अर्कातिर लान खोजिया छ त्यसकारण हाम्रो पार्टी यसमा गम्भीर छ यो छिचरो बहसको समय होइन म साथीहरूलाई भन्न चाहन्छु गम्भीर भएर सोच्न पर्ने र नेपाली जनताले त्यसमा स्पष्ट दृष्टिकोण लिनुपर्ने समय हो यो गृहमन्त्रीले त खासमा रोस्टममा उभिन जानु आफै राजीनामा गर्न बाहेक त्यहाँ जानु भनेको अनौठो कुरा हो त्यो यत्रो असफलता भएको छ चुरोट भनेर ल्यायो सुन हुन्छ सुन भनेर पक्रियो राखेका ठाउँबाट चोरी हुन्छ कस्तो हो त्यो गृहमन्त्रीको जवाफदेही होइन त्यो अनि गृहमन्त्री त्यहाँ क्विन्टलका क्विन्टल सुन एउटा मात्रै माध्यमबाट एउटा कम्पनीले ल्याएको छ यस्तो कम्पनी कतिवटा आएको छ त्यस्तो मान्छेलाई नागरिकता कसको सिफारिसमा कसले दियो आज त्यो नागरिकता सम्बन्धी त्यति बेलाको प्रतिवेदन कहाँ छ त्यो गायब गरिएको छ त्यो गायब गरिएको छ यो त तार काट्ने क्यामेराको मुन्टो अर्कातिर फर्काउने घाँटी मर्काउने
कस्तो सरकार हो यो अनि कुरा ठुला गर्ने अनि देशको माया छैन त्यही कुरा दुई जना चार जना स्वार्थी तत्त्वहरुका कुराका पछाडी अनि समूहबन्दी गरेर पछाडी कुद्ने लाग्ने कस्तो दुखद स्थिति हो देशको देशको देशलाई एउटा थितिबाट विधिबाट कसरी हामी अगाडि बढाउन सक्छौं संविधान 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 माला जपो बिरालाले माला जपे जस्तो यता देब्रे हातले माला जपेछ दाइनले झ्याप्प मुसा पारेछ अनि यो तरिकाको यो सरकारी क्रियाकलाप देखिन्छ त्यसकारण हामीले यो छानबिन उच्च स्तरीय स्वतन्त्र हुन पर्यो कर्मचारीहरुको यो निर्देशित होइन निर्देशित त त्यहाँ चेक जाँच गर्न राखेका छन् त कर्मचारी तर ती निर्देशित भएको हुनाले के भयो अहिले तिनीहरूलाई तिनीहरूमाथि कुनै छानबिन पनि छैन केही पनि छैन फेरि निर्देशित छन् तिनीलाई छानबिन गर्यो भने अर्को कुरा निस्किन्छ निर्देशन कहाँबाट गयो भन्ने तानिँदै तानिँदै जाँदाखेरि त्यसकारण सरकारले यो स्वतन्त्र छानबिन गर्न नसक्ने बाध्यता यसै बुझ्न सकिँदैन के हो यो बाध्यता त्यसर्थ अहिलेसम्म संसदमा कुनै विधेयक आउने छलफल हुने पास गर्ने समिति छ सात महिना समिति बनेन समिति बनेपछि सभापति छैन अनि कुनै छलफल हुन सक्दैन संसदीय समिति चाहिँ हुन्छ भने किन संसदीय समिति हामीले पोरै हेरिसक्यौँ सभापति उहाँहरूकै चाहिन्छ बहुमत उहाँहरूकै हुनुपर्छ किनभने बहुमत संसदमा हेड काउन्टमा बहुमत उहाँहरूको छ त्यसकारण समितिमा बहुमत उहाँहरूको चाहिन्छ बहुमतले सभापति बनाउँछ आफ्नै सभापति बनाउनुहुन्छ यो पनि छानबिन गर्नु पर्दैन भनेर भन्नुहुन्छ त्यो पनि छानबिन गर्न पर्दैन भन्नुहुन्छ समितिको बहुमतले केही पनि भएको छैन भनेर यो सुन तस्करीको कहानी नै गलत हो यो सबै प्रतिपक्षले बनाएको कहानी हो यो सबै ड्रामा हो केही पनि होइन भनेर प्रतिवेदन दिने बेला आउँदैन हामीले त्यही सुनेर बस्नुपर्ने संसद संसदीय समिति म आफै सांसद हुँ संसदको गरिमा संसदको मर्यादा राख्नुपर्ने थियो तर अहिलेको गठबन्धनले संसदीय मर्यादा राखेर निष्पक्ष छानबिन गर्न सक्दैन दलीय गठबन्धन अगाडि आउँछ सुन तस्करीको सम्बन्धमा छानबिन गरौँ भन्दा दलीय गठबन्धन आएर प्रतिपक्षको आवाज पनि त्यहाँ राख्न दिँदैन प्रतिपक्षलाई बोल्न दिँदैन संसद अवरुद्ध गराउँछ अनि तपाईँहरू भन्नुहुन्छ प्रतिपक्षले अवरुद्ध गर्यो अघि एउटा प्रसङ्गपछि एउटा पत्रिकाको नाम आएको थियो यत्रो तस्करी भएको यस्तो अर्थतन्त्र डामाडोल भएकोमा चिन्ता छैन उसलाई के को चिन्ता छ भने संसद अवरुद्ध भयो एमालेलाई घोषणा पाइयोस् त्यसमा चिन्ता त्यो खालको तरिकाले यत्रा ठुला समस्याहरूको समाधान हामी नेपालीहरूले कसरी गर्न सकौँला यो सांसदहरूको मात्रै कुरा होइन यो प्रतिपक्षको मात्रै कुरा होइन यो नेकपा एमालेको मात्रै कुरा होइन हामी नेपालीहरूले यी समस्याहरूको समाधान गर्नुपर्छ कि पर्दैन नेपालमा यस्तो कालाबजारी तन्त्र तस्करी तन्त्र यो भ्रष्ट तन्त्र चल्न दिनु हुन्छ कि हुँदैन हामी नेपालीहरूले यसको समाधान दिनुपर्छ कि पर्दैन मुख्य प्रश्न यो हो त्यसर्थ म साथीहरूलाई यी कुराहरूमा स्पष्ट हुन आग्रह गर्न चाहन्छु 33 किलो सुन हाम्रो सरकार बन्नभन्दा अगाडि अनेक सुनहरू उताबाट आउने उता जाने भएको रहेछ हामीले छानबिन समिति बनायौँ सुन त भेटिएन अरू कुराहरू भेटिएन तर त्यस कुरामा संलग्न जो छन् तिनीहरूमाथि कारवाही गरियो तिनीहरूमाथि कारवाही गरियो अहिले पनि जेलमा छ सुन त बाहिर पठाइसकेका थियो कोही सुन गायब गरिसकेका थियो कहाँ गायब भयो त्यो पत्ता लगाउन सकिएन तर जति सकियो हामीले त्यति बेला छानबिन त्यो केही पनि हुने थिएन पहिले त लुकेकै थियो नि सबै कुरा त्यो हामीले थाहा पाएपछि त्यसलाई छानबिन गराएर कानुनको दायरामा ल्यायौँ कठघरामा उभ्यायौँ यदि
त्यसमा कसैलाई चित्त बुझेको छैन, सरकारलाई चित्त बुझेको छैन, त्यसमा फेरि पनि थप छानबिन गर्न नसकिने त कुरा छैन नि त, फेरि थप छानबिन गर्दा हुन्छ। अहिलेको सरकारले त्यसमा प्रश्न उठाउँछ भने थप छानबिन गरोस् न। त्यति बेला हामीले कडाइका साथ छानबिन गरे हौँ। अहिले हामीले उठाइरहेको प्रश्न यसलाई फेरि यो गठबन्धन टुटेमा एमाले सरकारमा जान्छ कि जाँदैन, यो एमाले सरकारमा जाने दाउ त होइन, यो सुन तस्करीको हल्ला चलाएर एमाले सरकारमा जान खोज्या त होइन भन्ने खालका कुराहरू पनि आउन सक्छ। तर नेकपा एमालेलाई सरकारमा रुचि होइन, चिन्ता सरकारको होइन देशको हो, चिन्ता देशको अर्थतन्त्रको, जनताको सामाजिक दैनिकीको, कुन अवस्थामा देश गइरहेको छ, कस्तो अवस्थामा पुगिरहेको छ, उद्योग धन्दा के भइरहेका छ। आज निर्माण व्यवसायीहरू गिरफ्तार गरिन्छ, उनीहरूका भनाई कसैले सुन्दैन, किनभने निर्माण व्यवसायीहरू सडकमा आउनुपर्ने अवस्था सरकारले बनाएको हो र निर्माण व्यवसाय जब चलेन त्यसपछि पहिले त हार्डवेयर पसलहरू बन्द, हार्डवेयरको कारोबार बन्द, निर्माण व्यवसाय ठप्प भएपछि, निर्माण व्यवसाय ठप्प भएपछि मजदुरहरूले जब पाएनन्, त्यसपछि सिमेन्ट रड इँटा बालुवा गिट्टी अरू कुनै पनि चिजको कारोबार हुने कुरा भएन, अरू हार्डवेयरका कामहरू ती सबै कुराहरू बन्द हुने भए, यस्तो खालको जुन स्थिति बन्छ त्यसको चेन अफ इफेक्ट विकास निर्माणमा प्रतिकूल असर पर्ने मात्रै होइन, रोजगारी देखेर सम्पूर्ण आर्थिक क्रियाकलाप र गतिविधिमा प्रतिकूल असर पर्छ, अत्यन्तै गम्भीर नकारात्मक असर पर्छ। त्यो कुरा ध्यान दिनु पर्दैन, त्यो कुरा सुन्नु पर्दैन, त्यो कुरा तत्काल बोलाएर सरकारले उहाँहरूसँग वार्ता गरेर त्यसको समाधान दिनु पर्दैन, अनि उल्टै उहाँहरूले पाउनुपर्ने रकम पाउनुभएको छैन, पाउनुपर्ने रकम उहाँहरूले कुनै अरू मागिराख्नुभएको छैन। यद्यपि जब व्यवसायहरू कारोबारहरू अप्ठ्यारोमा पर्छन् त्यति बेला सरकारले तिनीहरूलाई सहयोग मद्दत गरेर त्यो अप्ठ्यारोबाट उनीहरूलाई जोगाउनुपर्छ र पछि उनीहरूसँग असुल गर्नुपर्छ। अब अहिले त लामो समयलाई दिएको लोन बिचैमा तिर भन्ने ऊर्ति सरकार जारी गर्छ, जब कारोबार बिग्रिया छ मद्दत गर्नुपर्ने ठाउँमा अझ घाँटी समातेर त्यो निल्दै गरेको त्यो निकाल भनेर, पेटमा पुगिसके भए पनि निकाल भनेर घाँटी निचोर्छ सरकार। उनीहरूले लगानी गरिसकेको छ यस्तो अवस्थामा, ज्यादतीपूर्ण ढङ्गले, ज्यादती एक ठाउँमा मात्रै होइन। अब म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्तामोह, सत्ता लोलुपता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैनौँ, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ए ढुक्कै रहेछ नि त जे गरे पनि हुन्छ भन्ने कुरा, यो चाहिँ चल्दैन, यो गर्न मिल्दैन, जे पनि गर्न पाउँदैन। अनि उहाँको छानबिन प्रक्रिया सुशील